सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 13 गते बिहिबार, फेब्रुअरी 25 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सर्वोच्च अदालतको फैसलासँगै नयाँ सरकार गठनका लागि पहल र दौडधुप सुरु। नेकपाका दुवै पक्ष आफ्नो रणनीतिमा, भावी सरकार समीकरणमा काङ्ग्रेस निर्णायक। संवैधानिक नियुक्ति बदरकी सदरमा बहस, पार्टी विवादमा निर्वाचन आयोगले तत्काल निर्णय नलिने, सरकारमा जाने लाइनमा जनता समाजवादी पार्टी। सबै स्थानीय तहमा सैनिक गुप्तचर विस्तार हुने, सरकारले 3 वर्षदेखि राष्ट्रिय सुरक्षा नीति लुकायो, पशुपतिमा राखियो 108 किलो सुनको जलहरी। इक्वेडरमा जेलभित्रै भिडन्त, 62 जनाको मृत्यु, कोभ्याक्सद्वारा कोरोना विरुद्धको खोप वितरण सुरु, नेदरल्यान्डमा 15 मार्चसम्म कर्फ्यूको आदेश। र बी डिभिजन लिगमा श्रीकुमारी र बाँसबारी विजयी, नेपाललाई तेक्वान्दोमा अन्तर्राष्ट्रिय सदस्यता। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले अब नयाँ सरकार गठनका लागि दलहरूले गरेको दौडधुप र सत्ता समीकरणको प्रसङ्ग। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेसँगै नयाँ सरकार गठनको दौडधुप अगाडि बढेको छ। संसद बैठक बस्ने समयसीमा तोकिएसँगै नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूबीच दौडधुप सुरु भएको हो। नयाँ सरकार गठनका लागि नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड नेपाल समूहले परामर्श अघि बढाएको छ। संसद पुनर्स्थापना भएको विजय उत्सव मनाउँदै नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीको खोजी गर्न गृह कार्य अगाडि बढाएको छ। हिजो नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच नयाँ सरकार गठनबारे प्रारम्भिक छलफल सुरु भएको हो। सभापति देउवालाई भेट गर्न प्रचण्ड र नेपाल देउवा निवास बुढानील कण्ठ पुग्नु भएको थियो। भेटमा प्रचण्ड र नेपालले देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि देउवाले पार्टीभित्र छलफल गरेर मात्र जवाफ दिने बताउनु भएको देउवाको सचिवालयले बताएको छ। नेकपा औपचारिक रूपमै विभाजित भए सत्ता समीकरणका लागि काङ्ग्रेस निर्णायक शक्ति हुने देखिन्छ। त्यसकारण दुवै पक्षको जोड काङ्ग्रेससँग बढी देखिन्छ। सभामुखसहित नेकपासँग रहेका 173 सांसद मध्ये ओली समूहमा भन्दा प्रचण्ड नेपाल समूहसँग करिब 1 दर्जन बढी छन्। नेकपाको यही अङ्कगणित कायम रहे सरकार बनाउन 138 सांसद पुर्याउन प्रचण्ड नेपाल समूहलाई काङ्ग्रेसकै साथ चाहिने देखिन्छ। काङ्ग्रेसको साथ पाए ओलीले पनि आफू अनुकूल गठबन्धन बनाउन सक्ने सम्भावना कायमै छ। ओलीले देउवालाई प्रधानमन्त्रीको प्रस्ताव अघि सारेर जान सक्ने विश्लेषण काङ्ग्रेस वृत्तमा देखिन्छ। भावी समीकरण निर्माणमा प्रचण्ड नेपाल समूहमा 2 विकल्प देखिन्छ। प्रचण्ड नेपाल मध्ये एकजना समाजवादी पार्टीसँगको गठबन्धनमा सरकारको नेतृत्व गर्ने वा देउवालाई प्रधानमन्त्री छाडेर काङ्ग्रेससँग गठबन्धन बनाउने 2 विकल्पमा आन्तरिक छलफल भइरहेको छ। पहिलो विकल्पमा जाँदा प्रचण्ड नेपाल समूहलाई जनता समाजवादी पार्टीमा हाल कायम 32 सांसद संख्याले बहुमत पुग्दैन। त्यसका लागि प्रचण्ड नेपाल समूहले ओली समूहसँग रहेका 2 दर्जन भन्दा बढी सांसद आफूतिर तान्नु पर्ने हुन्छ। यो बाटो चुनौती जोखिम दुवै भएकाले प्रचण्ड नेपाल समूहले काङ्ग्रेस सभापति देउवालाई समयमै
इङ्गेज गराउन खोजेको देखिन्छ। त्यसैका लागि हिजो छलफल भएको हो। अर्को काङ्ग्रेस र जसपासँगको गठबन्धनमा सहजै सरकार बनाउने विकल्प छ। यो विकल्पमा जाँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्नुपर्ने बाध्यता आउन सक्छ। देउवाले सरकारमा सहभागी मात्रै हुने विकल्पभन्दा आफै प्रधानमन्त्री बन्ने बाटो रोज्ने सम्भावना बढी देखिएको छ। तर नेपाली काङ्ग्रेसले नेताहरू बीच सरकारमा जाने नजाने विषयमा बहस पनि भइरहेको छ। कतिपय नेताहरूले सरकारमा जानै पर्ने अवस्था आयो ओली नेतृत्वमा जान नहुने भनेका छन् भने केहीले सरकारमा जानै नहुने भनेका छन्। काङ्ग्रेस नेकपाको विवाद र त्योसँगै पर्ख र हेरको रणनीतिमा देखिएको छ। नेकपा प्रचण्ड नेपाल समूहले हिजो नै स्थायी समिति र संसदीय दलको बैठकमा छलफल गरेको छ। यथास्थितिमा ओली समूहसँग एकता हुन नसक्ने पनि बताएको छ। हिजो बसेको स्थायी कमिटी बैठकले आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली समूहसँग एकता नहुने बताएको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, उहाँले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। मैले गल्ती गरेँ, संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कम्युनिस्टको विरुद्ध भनेर प्रस्तुत हुनुभयो र त्यसले चाहिँ सबै अरू चाहिँ एकताबद्ध भएर विचार सिद्धान्तको आधारमा, विधि पद्धतिको आधारमा र पार्टीमा कम्युनिस्ट प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने स्थिति पैदा भयो भने त नेपालका कम्युनिस्टहरूले चाहेको कुरा त्यही हो, हामीले पनि चाहेको कुरा त्यही हो। नेकपा प्रचण्ड नेपाल समूहले आफ्ना सांसदहरूलाई राजधानी उपत्यका नछोड्न निर्देशन दिएको छ। सिंहदरबारमा बोलाइएको संसदीय दलको बैठकमा अध्यक्ष द्वय प्रचण्ड र नेपालले अत्यावश्यक बाहेकका काममा उपत्यका नछोड्न निर्देशन दिएका हुन्। उपत्यका बाहिर जानै पर्ने भए त्यसको जानकारी दिन पनि भनिएको छ। उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि बोलाइएको छ। नेकपाका दुवै खेमा प्रतिनिधि सभा पुनस्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि आफ्नो रणनीतिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले अदालतको फैसलापछि निर्धारित अवधिभित्रै संसद अधिवेशन बोलाउने तयारी गरेको छ। हिजोको बैठकमा संसद अधिवेशन बोलाउने र सबै पक्षसँग रणनीतिक रूपमा छलफल गरेर अगाडि बढ्ने निर्णय भएको ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। ओली समूहले सबै पक्षहरूसँग तत्काल छलफल गरेर अगाडि बढ्ने र प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने पनि निष्कर्ष निकालेको छ। शक्ति पृथकीकरणको सिद्धान्त मान्ने पार्टी भएकाले सर्वोच्च अदालतको फैसला स्वीकार गर्दै कार्यान्वयनमा लैजाने भने पनि अबको रणनीति के हुन्छ भन्ने विषयमा यकिन खुलाएको छैन। यसै विषयमा हामीले सुभाष चन्द्र नेम्बाङलाई सोधेका थियौं। अब पार्टी कसरी अगाडि बढ्छ र प्रधानमन्त्रीको कदम के हुन्छ? सम्मानीय प्रधानमन्त्रीजीले उठाएका विषय समेतलाई लिएर सर्वोच्च अदालतले एउटा राय दियो, फैसला दियो। त्यसलाई प्रधानमन्त्रीज्यू समेतले पनि म मान्छु भनिसक्नु भएको छ र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुहुन्छ। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णय भन्दा अगाडि नै तपाईले उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो, सुझाउन सक्नुहुन्थ्यो, त्यसो किन गर्नु भएन? अब मैले नभनेको होइन, त्यसतर्फ धेरै म जान चाहन्न। सम्मानीय प्रधानमन्त्रीज्यूले जनतामा जाने त मेरो अधिकार हो भनेर जनतामा जाने निर्णय गर्नुभयो। सर्वोच्च अदालतले व्याख्या गर्दै होइन त्यसो गर्ने व्यवस्था अहिले छैन भनेर अहिले व्याख्या गरेको छ। त्यसलाई सम्मान्य प्रधानमन्त्रीज्यूले मान्छु भन्नुभएको छ। यसको मतलब अब प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्छ? खै त्यो चाहिँ फैसलामा कहाँनिर के लेखेको छ मैले थाहा भएन। यसबारेमा चाहिँ मैले बुझेसम्म सर्वोच्च अदालतले 13 दिनमा संसद बोलाऊ भनेको छ। प्रधानमन्त्रीज्यूले म त्यो संसद बोलाउन आवश्यक कार्य गर्छु भन्नुभएको छ। प्रधानमन्त्रीले त्यो खालको नैतिकता देखाउनु पर्छ कि पर्दैन अहिले भन्ने मात्रै प्रश्न। जहाँसम्म तपाईँले उठाएको विषय छ त्यो कानुनको प्रश्न होइन, त्यो नैतिकताको प्रश्न हो। त्यसैले अहिले यसबारेमा म अरू धेरै टिप्पणी गर्न चाहन्छु। अर्को कुरा चाहिँ अब तपाईहरुको बीचमा अझै पनि पार्टी एकताको ठाउँ छ? अब राजनीतिमा कुनै पनि कुरा असम्भव हुँदैन भन्छन्। अब म त सदा सर्वदा पार्टी एकताको पक्षमा हो। प्रधानमन्त्री स्वयं पनि जहिले पनि पार्टी एकताको कुरा गर्नुहुन्छ। त्यसैले हामी आशावादी छौँ। अब हेरौँ आउने दिनले के गर्छ। अनि केपी ओलीकै नेतृत्वमा सरकारको सन्दर्भमा चाहिँ कति आशावादी हुनुहुन्छ? अब अहिले यो र त्यो भन्नुभन्दा पनि जनताको प्रतिनिधिमूलक संस्था संसद मार्फत नै अगाडि बढ्ने कुरा सबैको लागि उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सर्वोच्च अदालतको फैसला सामान्य कुरा मात्र भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हिजो सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै सरकार रहिरहने बताउनुभयो। हुन त मान्छेहरू सधैँभरि मन्त्री पदमा रहँदैनन्, रहन्जेल राम्रो काम गर्ने हो भन्दै प्रधानमन्त्रीले यो विषयलाई सामान्य तरिकाले व्याख्या गर्नुभयो। मैले पनि प्रधानमन्त्रीमा रहन्जेल राम्रो काम गर्छु, तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। त्यो सामान्य कुरा हो। त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाई गरे, खुसी भएर जित्यौँ हामीले भने के जित्यो मलाई थाहा छैन, के पाउँछ नभए हेर्नुहोस् त्यो लड्डु खाएर। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ यतापट्टि चिन्ता गर्नु पर्दैन। प्रधानमन्त्री ओलीले नयाँ समीकरण कस्तो बन्छ भन्ने कुरामा पनि आफूलाई खासै चासो नभएको बताउनुभयो। रणनीतिक रूपमा अगाडि बढ्ने र संसदमा उपस्थित भएर सबै प्रक्रियाको सामना गर्ने उहाँले प्रतिक्रिया दिनुभयो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा रोजगारीका लागि देश छोड्नुपर्ने बाध्यता टर्दै म इन्डियाको होटलमा काम गर्थेँ। अब इन्डियामा काम गर्नुभन्दा आफ्नै गाउँठाउँमा काम गर्नु, आफ्नै अर्को कति पैसा नबगाउने भन्ने यही काम गर्न लागेको। सबै स्थानीय तहमा सैनिक गुप्तचर विस्तार हुने, पशुपतिमा राखियो 108 किलोको सुनको जलहरी अब घरमै बसेर आफ्नो माटो परीक्षण गर्न सकिने लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। BSc फरेस्ट्रीमा भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत BSc फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2077 फागुन 17 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएको छ। प्रवेश परीक्षा 2077 फागुन 24 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 318 र 057 523 248। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा संसदभित्र नेकपाको संघर्ष झन जटिल शीर्षकमा खबर लेखिएको छ। प्रतिनिधि सभा चुनावबाट 2/3 मतसहित 5 वर्ष सरकार चलाउने म्यान्डेट पाएको नेकपा 3 वर्षमै 2तिर बाँडिएपछि अब सत्ता सञ्चालनका लागि दुवै पक्षलाई अर्को पार्टीको साथ चाहिने भएको छ। संसदीय दलको सालाखाला आँकडा अनुसार केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल दुवै पक्षलाई कांग्रेसको साथ बिना सरकार बनाउन निकै जटिल छ। त्यसमाथि प्रधानमन्त्री ओलीले राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरेपछि नेकपा संसदभित्रको समीकरण र सत्ता साझेदारीको आगामी अवस्था प्रष्ट भइ नसके पनि त्यसले अप्ठ्यारो परिस्थिति निम्त्याउने देखिएको छ।
संसद पुनर्स्थापनासँगै अब बस्ने पहिलो बैठक राजनीतिक हिसाबले महत्त्वपूर्ण हुनेछ, तर राजनीतिक खेलहरू त्यसअघि नै मैदानमा देखिने सुरु भइसकेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनासँगै नेकपामा दुवै समूहलाई वैधानिक रूपमा अप्ठ्यारो देखिन्छ। प्रचण्ड नेपाल पक्षले यसअघि नै संसदमा प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। त्यो प्रस्ताव अब अगाडि बढ्नेछ, तर 92 जनाले हस्ताक्षर गरेर पछि 5 जनाले फिर्ता लिएको प्रस्ताव कांग्रेस सहितको सहभागितामा नयाँ रूपमा दर्ता गर्ने वा त्यसलाई नै अघि सार्ने आन्तरिक बहस शुरू भएको छ। अब आफू विरूद्धको अविश्वासको प्रस्ताव फेल गराउन ओली र प्रस्ताव पारित गराएर नयाँ सरकार बनाउने बाटोमा प्रचण्ड नेपाल जोड़ तोड़ले लाग्ने देखिन्छ। त्यसको शुरूआत दलबाट भइसकेको छ। उहाँहरू कसरी ती विषयहरूलाई अगाडि सार्न चाहनुहुन्छ, नेपाली कांग्रेससँग सत्ता समेतकरणको बारेमा छलफलहरू चलिरहेको छ भन्ने पनि सुनेका छौं। कानूनी रूपमा नेकपा एक छ र प्रतिनिधि सभामा बहुमत छ। राजनीतिक रूपमा प्रचण्ड नेपाल पक्षले हराए पनि संसदीय दलको नेता वैधानिक रूपमा ओली हुनुहुन्छ। वैधानिकताको प्रश्नको जवाफ अझै खोज्नुपर्ने देखिन्छ। प्रचण्डलाई वैधानिक हिसाबले चिन्ने नदेखिएकाले अब संसदीय दलमा नेकपाले चुनाव गराएर नयाँ नेता छान्नुपर्नेछ। दलको नेताबाट केपी ओलीलाई हटाउने हो भने प्रमुख सचेतक मार्फत अविश्वासको प्रस्ताव दलमा लैजानुपर्ने हुन्छ। त्यो अविश्वासको प्रस्तावको बारेमा आवश्यकता परे हामी नयाँ ढंगले सोच्छौं। संसदीय दलको नेता फेरि पनि ओली नै चुनिएको खण्डमा र नेकपाको विभाजनले कानूनी मान्यता पाएन भने उहाँ फेरि प्रधानमन्त्रीको दावेदार हुन सक्ने सम्भावना छ। तर त्यो प्रक्रियामा प्रचण्ड नेपाल पक्षको मन छैन। पार्टीगत हिसाबले पनि निर्वाचन आयोगले नेकपा विभाजनलाई कानूनी मान्यता नदिएकाले केही जटिलताहरू फेरि सृजना हुने देखिन्छ। दल विभाजनले कानूनी मान्यता नपाउन्जेल वा एउटा पक्षले नयाँ दल दर्ता नगरेसम्म नेकपा एउटै पार्टी र बहुमत प्राप्त दलकै रूपमा रहने देखिन्छ। पार्टी विभाजनका लागि ओलीसँग संसदीय दलमा 40% मत पुगे पनि केन्द्रीय कमिटिमा त्यो हैसियत छैन। त्यसैले दल विभाजनका लागि ओलीले संसदको अधिवेशन बोलाउनु अघि नै अध्यादेश ल्याएर कानूनी बाटो खोल्नुपर्ने अवस्था आउन सक्छ। तर त्यस्तो अध्यादेश संसदबाट अनुमोदन नभए फेरि अप्ठ्यारो आउनेछ। औपचारिक रूपमा दल विभाजन वा दलको नेता चयन प्रक्रियामा नजाँदासम्म नेकपाका दुवै पक्षलाई अबको बाटोमा तगारो देखिन्छ। त्यही तगारोले नेकपालाई फेरि एकताकै सहजतामा धकेल्न सक्ने टिप्पणी पनि भइरहेको छ। अन्नपूर्ण पोस्ट दैनिकले पनि सजिलो छैन सरकार गठन शीर्षकमा पहिलो पन्नामा खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए नयाँ सरकार गठन प्रक्रिया सहज रूपले अघि बढ्नेछ, तर त्यस्तो देखिँदैन। त्यस्तो अवस्थामा प्रचण्ड नेपाल पक्षले कांग्रेस वा अरू दलको समर्थन बहुमत सदस्यको हस्ताक्षर सहित प्रधानमन्त्रीको नाम राष्ट्रपति समक्ष पेश गरेर नयाँ प्रधानमन्त्री चयन हुनेछ। त्यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत हासिल गर्नुपर्छ। संविधानको धारा माफ गर्नुहोला, प्रतिनिधि सभा कुनै पनि दलको स्पष्ट बहुमत नरहेका अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सके प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने संविधानको धारा 76(2) मा उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकले शून्य समयका नियुक्ति सदर कि बदर शीर्षकमा खबर छापेको छ। संसदीय सुनुवाई छलेर संवैधानिक निकायमा गरिएका नियुक्ति प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै खारेज हुने कि नहुने भन्ने विषयले बहसमा ल्याएको छ। सर्वोच्च अदालतले 5 पुसदेखि नै प्रतिनिधि सभा जीवित रहेको फैसला सुनाएकाले त्यसयता भएका नियुक्ति स्वत अवैध हुने तर्क एक पक्षले गरिरहेका छन् भने फैसलाले संवैधानिक नियुक्तिमा असर नपर्ने सरकारी पक्षको तर्क छ। अधिवक्ता शम्भु थापाका अनुसार फैसलामा विघटन प्रारम्भदेखि नै कानूनी प्रभाव शून्य हुने गरी बदर हुने भनिएकाले अब शून्य समयका नियुक्ति स्वत बदर हुने भन्नुभएको छ। तर महान्यायाधिवक्ता अग्नि खरल भन्नुहुन्छ सर्वोच्चको फैसलामा संवैधानिक आयोगको नियुक्तिका विषयमा केही बोलिएको छैन, त्यसैले फैसलाले नियुक्तिलाई कुनै पनि असर गर्दैन। त्यो विषय बहसमा आएको छ। अब फेरि सर्वोच्च अदालतले अर्को फैसला गरेपछि मात्रै त्यसलाई निक्रियोलमा पुर्याउन सकिने देखिएको छ। जसपा सरकारमा जाने लाइनमा शीर्षकमा नागरिक दैनिकले लेखेको छ। जनता समाजवादी पार्टीले राजनीतिक परिस्थिति फेरिएसँगै सरकारमा जान सक्ने लाइन बनाएको छ। पार्टीका अधिकांश शीर्ष नेता सरकारमा जाने पक्षमा छन्। पार्टीले यसबारे औपचारिक निर्णय भने गरिसकेको छैन। केही दिनमै औपचारिक निर्णय गर्ने नेताहरूले बताएका छन्। शरद सिंह भण्डारीले भन्नुभएको छ विगतबाट पाठ सिक्दै लोकतान्त्रिक संस्कार बोकेको
सरकार बनाउन आवश्यक छ, त्यस्तो सरकारमा हामी जानका लागि तयार छौँ। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा सबै स्थानीय तहमा सैनिकको गुप्तचर विस्तार हुने शीर्षकमा खबर लेखिएको छ। नेपाली सेनाले मुलुकभर आफ्नै इन्टेलिजेन्स अर्थात् गुप्तचर विस्तार गरेको छ। अहिले 77 जिल्लामा रहेको सैनिक इन्टेलिजेन्स विस्तार गरेर सेनाले नगरपालिका र गाउँपालिका तह 753 सम्म नै पुर्याउने तयारी गरेको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सैनिक गुप्तचर जिल्ला तहबाट पालिका तहसम्म लग्ने सेनाको तयारी रहेको जानकारी दिनुभयो। सरकारले 3 वर्षदेखि लुकायो राष्ट्रिय सुरक्षा नीति शीर्षकमा खबर लेखिएको छ। सरकारले 3 वर्ष अघि मन्त्री परिषद बैठकले पारित गरेको सार्वजनिक दस्तावेज राष्ट्रिय सुरक्षा नीति अझै गोप्य राखेको छ। लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा सुरक्षा योजना, रणनीति तथा डक्ट्रिन गोप्य हुन्छन्। सार्वजनिक सरोकारका लागि तर्जुमा गरिएका नीति सार्वजनिक हुन्छन्। 2073 मा तयार भएको राष्ट्रिय सुरक्षा नीति तत्कालै सार्वजनिक गरेको सरकारले यसको परिमार्जित स्वरूप भने अझै गोप्य राखेको छ। कान्तिपुरको भित्री पृष्ठमा अब घरमै बसेर माटो परीक्षण शीर्षकमा खबर लेखिएको छ। सरकारले माटोको डिजिटल नक्सा सार्वजनिक गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको समन्वयमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले डिजिटल नक्सा ल्याएको हो। नक्सा मार्फत माटोको उर्वरा शक्ति, अम्लीयपन, प्राङ्गारिक पदार्थको मात्रा, माटोको बनोट लगायतका गुण किसानले सहजै अब जानकारी लिन सक्नेछन्। कृषकले आफ्नो जग्गामा उत्पादन हुने बाली, प्रयोग गर्ने मलको मात्रा, माटो सुधार लगायतका विषयमा पनि अब घरमै बसेर निर्णय लिन सक्ने भएका छन्। अब विदेशका खबर। इन्डोनेसिया इक्वेटरमा मंगलबार 3वटा जेलमा भएको हिंसामा परि कम्तीमा 62 जनाको मृत्यु भएको छ। अन्य थुप्रै घाइते भएका छन्। इक्वेटरका कारागार विभागका निर्देशक एडमन्जु मोनकायाले मृतकको संख्या अझै बढ्न सक्ने बताउनु भएको छ। 2 भिन्न आपराधिक समूहका कैदी बन्दी बीच जेलभित्रै झडप भएको थियो। संयुक्त राष्ट्रसङ्घको कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप वितरण सुरु भएको छ। गरिब तथा अल्प विकसित मुलुकलाई लक्षित गर्दै विश्व स्वास्थ्य संगठन WHOले कोभ्याक्स अन्तर्गत खोप उपलब्ध गराउने नीति अनुरूप पहिलो पटक अफ्रिकी मुलुक घानालाई खोप पठाएको छ। अहिलेसम्म विश्वभर झण्डै 4.5 करोडले खोप लगाइसकेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि नेदरल्यान्डमा लगाइएको कर्फ्यूको समय बढाइएको छ। प्राप्त समाचार अनुसार सरकारी अधिकारीहरूले कोभिडका कारण कर्फ्यूको समय पनि बढाएको बताएका छन्। र चीनको अदालतले एक व्यक्तिलाई आफ्नै पूर्व पत्नीलाई घरैसी काम लगाए बापत क्षतिपूर्ति स्वरूप झण्डै 8,000 अमेरिकी डलर भुक्तानी गर्न आदेश दिएको छ। पारपाचुके गरिसकेकी ती महिलालाई क्षतिपूर्ति दिलाउने गरी अदालतले फैसला गरे लगत्तै चीनमा त्यसको पक्ष र विपक्षमा प्रतिक्रियाहरू आएका छन्। पूर्व पत्नीलाई घरैसी काम गरेको क्षतिपूर्ति तिर्नुपर्ने अदालतको नयाँ फैसलाले नजिरका रूपमा स्थापित गरेको चिनिया सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा बाँसबारी र श्रीकुमारी क्लबले जित हात पारेका छन्। बाँसबारीले टुसाल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा हिजै भएको अर्को खेलमा श्रीकुमारीले श्री भगवती क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। नेपाल तेक्वान्दो महासंघले अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघ आइटिएफबाट सदस्यता पाएको छ। गत फेब्रुअरी 21 मा आइटिएफ हेडक्वार्टरको कार्यसमिति बैठकले नेपाल तेक्वान्दो महासंघको सदस्यता आवेदन स्वीकृत गरेको महासचिव सुदीप चन्द्र बखरेलले जानकारी दिनुभयो। र पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट सुरु हुने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवा आफ्नै गाउँमा उद्यममा सक्रिय। रेडियो रिपोर्ट स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ। हामी त गइराखेको छौँ,
छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन, मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला, त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा यो देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम, प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, जिसुर जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्रा नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्वरोजगार बन्द युवाका प्रसङ्ग। कोरोना महामारीको क्रममा वैदेशिक रोजगारीमा गएका झण्डै 5 लाख भन्दा बढी मानिसहरू नेपाल फर्किए। स्वदेश फर्किएपछि पछिल्लो समय युवाहरू आफ्नै व्यवसायमा लागेका छन्। बैतडीका एक युवाले पनि स्थानीय स्तरमै चप्पल उद्योग सञ्चालन गरेका छन्। जिल्लाको पाटन नगरपालिका 8 का हसीस महराले उद्योग खोलेर चप्पल उत्पादन शुरू गर्नु भएको छ। उद्योगमा स्थानीय युवाले रोजगारी पनि पाएका छन्। झण्डै 6 लाख रुपियाँको लगानीमा आफ्नै गाउँमा चप्पल उद्योग सञ्चालन गरिएपछि स्थानीयवासी पनि खुसी भएका छन्। वैदेशिक रोजगारीमा 2.5 वर्ष बिताएका पाटन नगरपालिका 8 राङ्गा जुझुनाका हरिश महराले चप्पल उद्योग खोलेर केही गरौँ भन्ने लागेको बताउनुभयो। वैदेशिक रोजगारीमा गइसकेपछि मैले विभिन्न 2.5-3 वर्षको अवधिमा मैले कतारमा काम गरेको, ग्राफिक डिजाइनरमा काम गरिसकेपछि मलाई लाग्यो कि अब नेपालतिर यसको काम गरौँ। नेपालमा पनि यताउता गएर अब 2-4 महिना यताउति गर्दा अब कम्तीमा 20-22 हजार रुपियाँ कमाउन सकिने। त्यसपछि मैले अब यो भएन कि अब आफै के गरौँ भन्ने उसले लागेको। कतारमा ग्राफिक डिजाइनरको काम गरेर फर्केका हरिशले सञ्चालन गरेको उद्योगमा अहिले दैनिक 200 देखि 300 जोर चप्पल उत्पादन भइरहेको छ। चप्पल उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ भने भारतबाट ल्याउने गरिएको छ। इन्डियादेखिको माल चाहिँ नेपाल ल्याउने र नेपालको माल चाहिँ इन्डिया गर्ने संस्था हो त्यो उद्यमी नेपाली संस्था भनेको। सुरु स्टार्टिङमा अहिले चाहिँ म त्यहीँदेखि गरिरहेको छु। अब भोलिको दिनमा यदि कतै नेपालतिर पनि कुनै चप्पल फ्याक्ट्रीहरूसँग सहकार्य गरेर नेपालबाटै भित्राउने तयारी गरिरहेको छु। उद्योगमा अन्य 3 जनाले पनि रोजगारी पाएका छन्। गाउँघरमै खुलेको उद्योगमा काम गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ पाटन नगरपालिका 8 कै डम्बर महरा। एकदमै खुसी लागिरहेछ। अर्काको देशमा पसिना बगाउनु भन्दा आफ्नै गाउँठाउँमा काम गर्नु धेरै खुसी लागिरहेछ। म इन्डियाको होटलमा काम गर्थेँ। अब इन्डियामा काम गर्नु भन्दा आफ्नै गाउँठाउँमा काम गर्नु, आफ्नै अर्काको कति पसिना बगाउने भन्ने यही काम गर्न लागेको। प्लास्टिकबाट बैतडीमा उत्पादित चप्पल स्थानीय बजारदेखि धनगढी, महेन्द्रनगर लगायतका स्थानमा पठाउने गरिएको छ। डमरबाबु बोहरा, CIN रेडियो 7 स्टार, खोडपे, बैतडी। अब केही खबर संक्षेपमा। पशुपतिमा 108 किलोको सुनको जलहरी राखिएको छ। जलहरी राखिएको विषयमा विवाद र बहसहरू सुरु भएका छन्। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सुनको जलहरी राखिएको बताएको छ। तर सर्वोच्च अदालतले भने सुनको जलहरी नराख्न हिजै सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेश जारी भएसँगै सुनको जलहरी राखिएको हो कि होइन भन्ने विषयमा बहसहरू र नयाँ खबरहरू आएका छन्। कान्तिपुर दैनिकले राखिएको छैन भनेर लेखेको छ। अरू पत्रपत्रिकाहरूले राखियो भनेर खबर लेखेका छन्। सर्वोच्चले पुनर्स्थापनाको फैसला गरेसँगै संघीय संसद सचिवालयले पनि प्रतिनिधि सभाको बैठकका लागि आवश्यक तयारी सुरु गरेको छ। यो सँगै हामी साझा खबरको अन्तिम
मा आएका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। योनिबाट सेतो पानी बग्ने समस्या भए के गर्ने? घर गाउँमा पाइने हर्रो बर्रो अमला 3 थरी जडीबुटी लिने, त्यसको फलको चाहिँ बिया निकाल्ने, बिया निकालेर त्यसलाई राम्रोसँग सुकाइसकेपछि धुलो बनाउने। हर्रो बर्रो अमलाको जति धुलो तपाईँ लिनुहुन्छ त्यसको 8 गुणा पानीमा त्यसलाई राखेर पकाउने र पकाएर 1/4 बाँकी रहेपछि छानेर राम्रोसँग बाक्लो सफा चाहिँ सुतीको कपडाहरु छानेर झोल निस्किन्छ। त्यो झोलले कम्तीमा पनि दिनमा 3 चोटी चाहिँ आफ्नो योनिलाई चाहिँ धुने सफा गर्ने गर्नाले चाहिँ त्यो सेतो पानी बग्ने समस्याहरूबाट चाहिँ महिलाहरूले छुटकारा पाउन सक्नुहुन्छ। डाक्टर सबिन्द बाडीसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सर्वोच्च अदालतको फैसलासँगै नयाँ सरकारका लागि दौडधुप सुरु। नेकपाका दुवै पक्ष आफ्नो रणनीतिमा, भावी सत्ता समीकरणमा कांग्रेस निर्णायक। संवैधानिक नियुक्ति बदरकी सदरमा बहस। पार्टी विवादमा निर्वाचन आयोगले तत्काल निर्णय नलिने। सरकारमा जाने लाइनमा जनता समाजवादी पार्टी। सबै स्थानीय तहमा सैनिक गुप्तचर विस्तार हुने। सरकारले 3 वर्षदेखि राष्ट्रिय सुरक्षा नीति लुकायो। पशुपतिमा राखियो 108 किलो सुनको जलहरी। इक्वेडरमा जेलभित्रै भिडन्त। 62 जनाको मृत्यु। कोभ्याक्सद्वारा कोरोना विरुद्धको खोप वितरण सुरु। र बी डिभिजन लिगमा श्रीकुमारी र बाँसबारी विजयी। नेपाली तेक्वान्दोलाई अन्तर्राष्ट्रिय सदस्यता। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाउनु भएको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्रीको खोजी, प्रचण्ड नेपाल समूहको दौडधुपको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना दूरबीनबाट हेरेको देखाइएको छ। एउटा सानो दूरबीन छ, अर्को ठूलो दूरबीन छ। हातमा कलम पनि लिएका छन् दुवैजनाले र तल चाहिँ यस्तो लेखिएको छ, देखियो ओ त्यसलाई बनाऊ प्रधानमन्त्री, ल त्यसलाई बनाऊ। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।